फायरवलको काम के हो भन त भित्र जस्तो बनाएको छ नि इटा लगाएको भित्र जस्तो त्यो रोक्ने हो के लाइक त्यो प्रतिबन्ध गर्ने जस्तो लाग्यो सुनेको अनुसार त्यस्तो लाग्छ कि हो तिम्रो चाहिँ कस्तो त भन्दा नर्मल्ली राउटर क्यान एक्ट एज अ फायरवेल डिभाइस थाहा छ कि थाहा छैन त्यो राउटरले बाहिरबाट आउने कुनै प्याकेटहरूलाई इन्स्पेक्ट गरेर अरू बाहिरबाट आएको कुनै सर्टेन आइपी एड्रेसको प्याकेटहरूलाई इन्स्पेक्ट गरेर उसले के गरिदिन सक्छ त भन्दा ब्लक गरिदिन सक्छ के अरू अलो गरिदिन सक्छ कि उसले चाहिँ कसलाई अलो गर्ने अरू कसलाई ब्लक गर्ने भनेर चाहिँ राउटरमा हामीले सेटिङ गर्न सकिन्छ कि सो राउटर क्यान एक्ट एज अ फायरवेल है सो फायरवेल डिभाइस अलगै पनि हुन्छ सो फायरवेल डिभाइसहरूको सिम्बल चाहिँ यस्तो खालको हुन्छ बुझ्यो कुरा सो फायरवेल नर्मल्ली यो अब सिक्युरिटी रिजनको लागि हैन तिम्रो चाहिँ कसलाई अलो गर्ने कसलाई अलो नगर्ने अरू कस्तो खालको अब यहाँ कोही इन्ट्रुडर होला इन्ट्रुजन डिटेक्ट गरेर इन्ट्रुडरलाई चाहिँ तिम्रो ब्लक गर्ने काम चाहिँ फायरवेलबाट भइरहेको हुन्छ बुझ्यो आइपी फोनको सिम्बल यस्तो थाहा छ आइपी फोन तिम्रो अहिलेको यो VoIP सुनेको छौ भोइस ओभर इन्टरनेट प्रोटोकल सुनेको VOA भन्छ हैन यसलाई VoIP नै हो आइपी फोन भनेको VoIP नै हो अब अहिले अब यो सिम्बलहरु अल्टरनेटली अहिले मोबाइल डिभाइसहरुमै VoIP सर्भिस हामीले लिइरहेको हुन्छौं जस्तो तिमीले यो स्काइपहरुमा कम्युनिकेट गर्छौ नि अरु भाइबरहरुमा कम्युनिकेट गर्छौ दे आर एक्जाम्पल अफ आइपी फोन है तिम्रो डेटा नेटवर्क अरु डेटालाई युज गरेर चाहिँ के गरिरहेको छौ त भन्दा तिमीले भोइस मेसेजहरु सेन्ड गरिरहेको हुन्छौ के बुझ्यो कुरा बुझ्यो कि बुझेनौ आइपी युज गरेर चाहिँ तिमीले भोइस मेसेजहरुलाई चाहिँ के गरिरहेको हुन्छौ त भन्दा ट्रान्समिट गरिरहेको हुन्छौ भने त्यस्तोलाई हामीले के भन्छौं त भोइस ओभर इन्टरनेट प्रोटोकल VoIP जस्तो स्काइप भाइबरहरुमा गर्ने कम्युनिकेसन दे आर एक्जाम्पल अफ आइपी फोन है VoIP को एक्जाम्पल हो आइपी फोन इज अ VoIP बुझ्यो कुरा वायरलेस एक्सेस पोइन्ट अब नर्मली यो डिभाइसहरु चाहिँ अलगै एक्सेस पोइन्टहरु एपीहरु पाइन्छ अहिले त नर्मली राउटरहरुमै के हुन्छ त भन्दा तिम्रो यो वायरलेस एक्सेस पोइन्टहरु हामीले देख्छौं हैन राउटरहरुमा प्राय सबै राउटरहरुले नर्मल्ली चाहिँ त्यो सिस्कोको ठुलो राउटरहरु हुन्छ नि तिनीहरुमा यस्तो वायरलेस अथवा यस्तो उसहरु चाहिँ हुँदैन के नर्मल्ली बुझ्यो बुझेन यो हाम्रो घरमा होम राउटरहरु हुन्छ नि हो तिनीहरुमा चाहिँ हाम्रो यो एक्सेस पोइन्टको सर्भिस पनि हामीले देख्न सक्छौं हैन भेट्न सक्छौं हामीले हाम्रो राउटरले इट इज एक्टिङ एज एक्सेस पोइन्ट हो कि हैन हैन अनि सिमिलरली वायरलेस राउटरहरुको सिम्बल यो भयो अब यो सिम्बलहरु अब त्यति उस छैन नयाँ होइन तिमीहरुलाई हैन सिमिलरली यो चाहिँ अब यो चाहिँ तिम्रो के को हो त भन्दा वान मिडिया मैले तिमीहरुलाई भनेको थिए राउटर टु राउटर कनेक्ट गर्ने सिम्बल यो कनेक्सन हो है बुझ्यो बुझेनौ ठीक छ राउटर टु राउटर कनेक्ट गर्ने सिम्बल हामीले अब यो प्याकेट ट्रेसरमा ल्याब गर्छौं ल्याब गर्ने बेलामा चाहिँ यो सिम्बलहरु चाहिँ हामीले युज गरिरहेको हुन्छ यो तारहरु कम्युनिकेसन अरु हामीले डिजाइन गर्यो ड्रा गर्यो कतै भने यो सिम्बल हरु चाहिँ हामीले युज गरिरहेको हुन्छ ल्यान मिडियाहरुमा चाहिँ तिम्रो यस्तो कनेक्सन हुन्छ है अब ल्यान विदिन द नेटवर्क अब जस्तो यही पनि हामीले देख्न सक्छौं नि हेर त यो राउटर टु राउटर कनेक्ट गरिरहेको छ यस्तो यो रातो यो चट्याङ परे जस्तो सिम्बलले हैन हो कि हैन भने अब ल्यान मिडियामा चाहिँ तिम्रो नर्मली भित्रपट्टि चाहिँ स्टेट कनेक्सन छ हैन स्विच टु डिभाइस होला हैन स्विच टु राउटर होला हैन ठीक छ नि यो ठीक छ बुझिरहेको छौ सिमिलरली यो वायरलेस मिडियाहरु छ भने वायरलेस मिडियाहरुलाई रिप्रेजेन्ट गर्न लागि चाहिँ यस्तो यो वेब जस्तो खालको यस्तो सिम्बल हामीले चाहिँ युज गरेको भेट्छौं सो यस्तो सिम्बल कतै भेटियो भने चाहिँ यो वायरलेस रहेछ भन्ने बुझ्नु पर्यो हामीले ठीक छ दिस आर सम अफ द सिम्बल्स दैट आर युज्ड इन नेटवर्क है नेटवर्कमा अब नेटवर्किङ डिभाइसहरु हैन लाई रिप्रेजेन्ट गर्ने सिम्बलहरु भन्न सक्छौं हामीले यिनीहरुलाई ठीक छ द नीड फर अ प्रोटोकल आर्किटेक्चर सो प्रोटोकल भन्ने बित्तिकै हामीलाई प्रोटोकलले के भन्छ दे आर सम सेट अफ रुल्स हो कि हैन
हो कि होइन, जसले चाहिँ के गर्छ सेट अफ रुल्स फर गभर्निङ द ट्रान्समिसन इन द नेटवर्क होइन, सम रुल। सो प्रोटोकल आर्किटेक्चर हामीलाई किन चाहिन्छ त भन्दा हामीले जस्तो नेटवर्कलाई चाहिँ डिकम्पोज गरिरहेको हुन्छौँ कि। डिकम्पोज यो मानेमा के त भन्दा यो लेयरमा यो डिभाइसहरू, यो लेयरमा यो प्रोटोकलहरू होइन, यो लेयरमा यो काम हुन्छ भनेर भन्यो भने चाहिँ सो हामीलाई चाहिँ पर्टिकुलर लेयरमै गएर अरू पर्टिकुलर लेयर भनेको त तिम्रो फेरि फिजिकल लेयर त्यस्तो होइन है, दे आर सिम्पली लजिकल होइन। तिनीहरू चाहिँ अब थियोरिटिकल मोडलहरू हो होइन, त्यसैको बेसिसमा सम स्ट्यान्डर्डाइज्ड सम डेफिनेसन छ, त्यसैको बेसिसमा चाहिँ हामीले के गर्ने हो, नेटवर्क गर्ने हो। अब फिजिकल लेयर हुन्छ भनेर तिम्रो ठ्याक्कै त्यस्तो डिभाइसमा लेयर त्यस्तो हुन्छ भन्ने चाहिँ होइन, बुझ्यो कि बुझेन। त्यो चाहिँ एउटा के हो त भन्दा स्ट्यान्डर्ड हो, सम सेट अफ रुल्स हो होइन। सो इन अ प्रोटोकल आर्किटेक्चर द मोड्युल्स आर अरेन्ज्ड इन अ भर्टिकल स्ट्याक होइन। प्रोटोकल आर्किटेक्चरमा हामीले मोड्युलहरूलाई चाहिँ भर्टिकल स्ट्याकमा चाहिँ राखेको हुन्छौँ। अब यो लेयरमा यो प्रोटोकल पर्छ होइन, माथिल्लो लेयरमा यो प्रोटोकल पर्छ, त्योभन्दा माथिल्लो लेयरमा यो प्रोटोकलहरू हुन्छ, यो रुलहरू हुन्छ होइन, यसरी काम गर्छ यो लेयरले भन्ने कुराहरू हामीले हेर्छौँ प्रोटोकल स्ट्याकमा है। इच लेयर इन द स्ट्याक परफर्म्स अ रिलेटेड सबसेट of the functions required to communicate with another system होइन। अब एक अर्कामा होइन कम्युनिकेट गर्नुको लागि चाहिँ तिम्रो के हुन सक्छ त भन्दा यो लेयर चाहिँ यो कामको लागि रेस्पोन्सिबल छ होइन, हो कि होइन, यो लेयरको काम अरू फङ्सन चाहिँ यो हो होइन। त्यो कुरा चाहिँ के हुन्छ, लेयर आर्किटेक्चरमा डिफाइन्ड हुन्छ होइन। जस्तो इथरनेटको एउटा लेयर छ, त्यो लेयरमा बसेर चाहिँ उसले के गर्छ, कम्युनिकेसन गर्छ अर्को सिस्टममा। अब यतापट्टि माथिपट्टि आएर चाहिँ तिम्रो आइपी भन, त्योभन्दा माथि आएर टिसिपी भन, दे हेभ देयर अन लेयर हो कि होइन, दे हेभ देयर अन सेट अफ रुल होइन, दे हेभ देयर अन एक्सेस पर्मिसन्स हो कि होइन होइन। सो उनीहरूले कसलाई कम्युनिकेट गर्ने भनेर चाहिँ डिफाइन्ड हुन्छ, उनीहरूको यो लेयरमा यो काम हुन्छ भन्ने कुरा के हुन्छ, डिफाइन्ड हुन्छ होइन। सो इट रिलाइज अन द नेक्स्ट lower layer to perform more primitive functions and to conceal the details of those functions. So हामीलाई जहिले पनि के बुझ्नु आवश्यक छ भने लेयर आर्किटेक्चरमा चाहिँ जहिले पनि के गर्ने हो त भन्दा लोअर लेयर र हायर लेयरको तिम्रो चाहिँ रिलेसन कस्तो हुन्छ, जहिले पनि लोअर लेयरले हायर लेयरलाई के गर्ने हो, सर्भ गर्ने हो, बुझ्यो कुरा। लोअर लेयरले के गर्छ, हायर लेयरलाई सर्भ गर्छ, अरू हायर लेयर चाहिँ लोअर लेयरमा डिपेन्डेन्ट हुन्छ, रिलाइज होइन। सो जस्तो तिमीले एप्लिकेसन लेयरको डेटा भन्यौ भने होइन, सिधै एप्लिकेसन लेयर टु एप्लिकेसन लेयर चाहिँ के भइरहेको हुँदैन, कम्युनिकेट भइरहेको हुँदैन। यहाँ हेरौँ न, एउटा फिगर छ, अब यहाँ छ होइन। लेट्स यो टपको तिम्रो एप्लिकेसन लेयर हो भन्यो भने एप्लिकेसन लेयर टु एप्लिकेसन लेयर डाइरेक्ट कम्युनिकेट हुँदैन कि होइन, उसले चाहिँ लोअर लेयरलाई पठाउँछ, त्यसले फेरि लोअर लेयरलाई पठाउँछ, त्यसले लोअर लेयर हुँदै फेरि यो दुईटा लेयरको होइन, लेट्स से फिजिकल हो भन, अरू तिम्रो होइन तिम्रो फिजिकल लेयर 1 to 1 यसरी कनेक्ट भइरहेको हुन्छ होइन, तिनीहरूको बिचमा कम्युनिकेट भइरहेको हुन्छ। तिनीहरूले चाहिँ हायर लेयरलाई सर्भ गर्छ, फेरि यसले चाहिँ त्योभन्दा माथिको लेयरलाई सर्भ गर्छ होइन, यसले त्योभन्दा माथिको लेयरलाई सर्भ गर्छ, हुँदै चाहिँ एप्लिकेसन लेयरमा यसरी जाने होइन। एप्लिकेसन लेयर टु एप्लिकेसन लेयर डाइरेक्ट कम्युनिकेट हुने होइन। सो यसरी लेयर आर्किटेक्चरमा यसरी के भइरहेको हुन्छ त भन्दा कम्युनिकेट भइरहेको हुन्छ है। ओके, सो हामीले अघि नै भने यो पोइन्ट, यो थर्ड नम्बरको पोइन्टमा के भनेको छ, इट रिलाइज अन द नेक्स्ट लोअर लेयर टु परफर्म मोर प्रिमिटिभ फङ्सन्स एन्ड टु कन्सिल द डिटेल्स अफ दोज फङ्सन्स। सो अरू कुरा के हुन्छ त भन्दा कुनै पनि फङ्सन हायर लेयरलाई चाहिँ लोअर लेयरको फङ्सन चाहिँ के हुन्छ, हिडन हुन्छ हो। लोअर लेयरले के गरिरहेको हुन्छ त भन्दा हायर लेयरलाई सर्भ गर्छ। जहिले पनि हाम्रो इन्क्याप्सुलेसनको टेक्निकहरू हामीले फेरि हेरौँला होइन। डेटालाई चाहिँ सम लोअर लेयरमा गएपछि सम अदर डेटाले चाहिँ के गर्छौ त तिम्रो इन्क्याप्सुलेट गर्छौ, कभरिङ गर्छौ होइन। फेरि तल्लो लेयरमा गएपछि फेरि तल्लो लेयरको हिडरहरू हुन्छ, त्यसले कभरिङ गर्छौ होइन। त्यो कुराहरू डिटेलमा हेर्छौ, डोन्ट वरी। सो लेयर आर्किटेक्चरमा अझ तल गएर पछाडि हामी डिस्कस गरौँ त्यसलाई। ओके, यो लास्टतिर हुनुपर्छ, मैले यहाँ एउटा स्लाइड बनाएको थिएँ। ओके, यहाँ हेर्नु पर्दा होइन लेयर आर्किटेक्चरमा हेर त, एप्लिकेसन लेयरमा मेसेज छ भने ट्रान्सपोर्ट लेयरमा चाहिँ
त्यो मेसेजको सम हिडर चाहिँ के गरिरहेको छ इन्क्याप्सुलेट गरिरहेको छ फेरि तल्लो लेयर नेटवर्क लेयरमा गएपछि यो माथिको दुईटा मेसेजलाई फेरि अर्को केले अर्को हिडरले इन्क्याप्सुलेट गरिरहेको छ फेरि तल्लो लेयरमा गएपछि फेरि अर्को हिडरले इन्क्याप्सुलेट गरिरहेको छ सो यता रिसिभरमा पुगिसकेपछि फेरि के हुन्छ हेर त मेसेज सिधै यहाँ मेसेज जाँदैन के तिम्रो लोअर लेयरमा आएको हिडर यसले यो लिङ्क लेयरले हटाउँछ माथिल्लो लेयरलाई दिन्छ यो नेटवर्क लेयरले आफ्नो यो हिडरलाई हटाउँछ माथिल्लो लेयरलाई दिन्छ ट्रान्सपोर्ट लेयरले यो हिडरलाई हटाउँछ माथिल्लो लेयरलाई अनि बल्ल मेसेज पुग्छ के बुझ्यो कुरा बुझ्यो कि बुझेनौ अब यसलाई पछि डिटेलमा हेरौँला सो अहिलेलाई त्यो पोइन्ट जुन हामीले जुन डिस्कस गरिरहेको थियौँ त्यसको मिनिङ चाहिँ त्यो हो है बुझ्यो कुरा जहिले पनि लोअर लेयरले हायर लेयरलाई के गर्छ त भन्दा सर्भ गर्छ है यहाँनिर okay so the main purpose of each layer is to provide certain services to the next higher layer यही अहिलेकै कुरा भयो सो मुख्य काम भनेको के हुन्छ त भन्दा प्रत्येक लेयरको हायर लेयरलाई सर्भ गर्ने हुन्छ आइडियली layers should be defined so that changes in one layer do not require changes in other layers so हामीलाई प्रब्लम कतै आयो भने पर्टिकुलर लेयरको डिभाइसमा मात्रै गएर हामीले के गरिदिए भयो त भन्दा त्यो एरर कहाँ हो त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई रिजल्भ गरिदिए भयो के सो वी डोन्ट ह्याभ टु वरी अबाउट होल नेटवर्क हैन कुन लेयरमा के कारणले आएको एरर हो सो मोडुलाइजेसनले अभियसली के हुन्छ त भन्दा डिभाइड एन्ड कन्ट्रोल भन्छ नि लार्ज कम्प्लेक्स प्रब्लम छ भने चाहिँ त्यसलाई चाहिँ सिम्पलर फर्ममा चाहिँ तिमीले ल्याइरहेको छौ र त्यो सिम्पलर फर्ममा आएकोलाई चाहिँ पर्टिकुलर सेक्सनमा गएर मात्र तिमीले के गर्दै भयो त भन्दा त्यसमा मात्रै कन्सर्न भएर त्यसमा मात्रै प्रब्लमलाई ट्रबल सुट गर्दै भयो भन्ने कुरा हो कि यो भनेको हैन बुझिरहेको छौ हैन किन प्रोटोकल आर्किटेक्चर चाहिन्छ किन प्रोटोकल आर्किटेक्चर चाहिन्छ त भन्दा सो लेयरिङ गरेको छ भने लार्ज प्रब्लम चाहिँ के भइरहेको छ तिम्रो सिम्पलर भइरहेको छ र प्रोटोकल आर्किटेक्चरले के पनि भन्छ त भन्दा एभ्री लेयरको के भन्छ त भन्दा रेस्पोन्सिबिलिटीहरू डिफाइन गरेको छ यो लेयरमा यो काम हुनुपर्छ यो लेयर यो कामको लागि रेस्पोन्सिबल छ यो लेयरमा यो डिभाइसहरू पर्छन् यो लेयरमा यो प्रोटोकलहरू पर्छन् भनेर चाहिँ के गरिरहेको छ तिमीलाई छुटाइदिएको छ हैन त्यही छुटाए अनुसार अब तिम्रो के हुन्छ नेटवर्कलाई चाहिँ तिमी सम्झिन्छौ नेटवर्कलाई के गर्छौ त्यसरी बुझ्छौ त्यो हुँदा अब प्रब्लमहरू आयो ट्रबल सुटिङ गर्नु पर्यो भने पर्टिकुलरली त्यही लेयरमा गएर के गर्छौ ट्रबल सुट गर्छौ अब अर्को कुरा के हुन्छ त भन्दा यो स्ट्यान्डर्डाइजेसन हुन्छ हैन सो सेभरल कम्पनीहरूले सेभरल तरिकाले के गरिरहेको हुन्छ त आफ्नो आफ्नो डिभाइसहरू बनाइरहेको हुन्छ तर पनि आफ्नो आफ्नो डिभाइसहरू बनाए तापनि त्यो डिभाइसहरूको बिचमा पनि त कम्युनिकेसन पोसिबल छ हाउ सिन्स दे आर फलोइङ सम आर्किटेक्चर हैन तिनीहरूले चाहिँ के गरिरहेको हुन्छन् त भन्दा तिनीहरूले एक खालको प्रोटोकल लेयर अर प्रोटोकल स्ट्याकलाई चाहिँ हामीले के गरिरहेको हुन्छौँ फलो गरिरहेको हुन्छौँ त्यो हुनाले चाहिँ त्यो डिफ्रेन्ट भेन्डरहरूले बनाएको डिफ्रेन्ट कम्पनीहरूले बनाएको तिम्रो के भन्छ त भन्दा डिभाइसहरूमा पनि कम्युनिकेसन पोसिबल भइरहेको छ ठिक छ बुझ्छौ हैन ओके अब प्रोटोकल आर्किटेक्चरमा प्रोटोकल हायरार्की यो चाहिँ 5 लेयर मोडल बनाए पनि दिस इज नाइदर टिसिपी आइपी नर ओएसआई बुझ्यौ बुझेन यो चाहिँ टिसिपी आइपी पनि होइन ओएसआई पनि होइन 5 लेयर मोडल भनेको चाहिँ एउटा नेटवर्क मोडल भन्ने छ इन्टरनेट मोडल भन्ने छ त्यसैको चाहिँ 5 लेयर छ हामीले बुकमा पढ्दा 5 लेयर देखे तापनि खासमा टिसिपी आइपीमा 4वटा लेयर हुन्छ ओएसआईमा 7वटा लेयर हुन्छ है बुझ्यो कुरा बुझ्यो कि बुझेनौ तिमीले चाहिँ टिसिपी आइपीको 5वटा लेयर भनेको केलाई भनेको होला त भन्दा फिजिकल लेयर डेटा लिङ्क लेयर हैन अनि त्यसपछि इन्टरनेट लेयर ट्रान्सपोर्ट लेयर अनि त्यसपछि के भनेको थियो प्रेजेन्टेसन के रे माथिको एप्लिकेसन लेयर हैन हो यसरी चाहिँ 5वटा भनेको हो तिमीले हजुर हो तर चाहिँ के छ त भन्दा टिसिपी आइपी मा चाहिँ तिम्रो लड दुईटा जुन छ नि फिजिकल र डेटा लिङ्कलाई चाहिँ मर्ज गरेर चाहिँ एउटा बनाएको छ कि नेटवर्क एक्सेस लेयर भनेर भन्छौ के त्यसलाई बुझ्यो कुरा अरु होस्ट टु नेटवर्क लेयर पनि भन्छ त्यसलाई मर्ज गरेर देखेको थियो त्यस्तो कतै देखेको थियो
ओके, अब जे होस् हामीले चाहिँ बुकहरुमा यस्तो देखे तापनि यो चाहिँ खासमा नाइदर टिसिपी आइपी नर ओएसआई है। यो टिसिपी आइपी पनि होइन, ओएसआई पनि होइन। यो 5 लेयर मोडल भनेको चाहिँ हाम्रो अलग्गै इन्टरनेट मोडल भन्ने छ, त्यसैको हो। र हामीले चाहिँ अब खासमा यो डिफाइन गर्नको लागि यो मोडल युज गरे तापनि यसलाई चाहिँ 1 र 2 लाई चाहिँ मर्ज गरेर चाहिँ एउटै बनाएको छ है टिसिपी आइपीमा। ठीक छ। ओके, र मैले अघि नै तिमीलाई भने मेसेज भने नि, मेसेज नेटवर्कमा सिधै एप्लिकेसनबाट अर्को एप्लिकेसनमा जाने होइन। बुझ्यो कि बुझेनौ? जस्तो हैन, तिमीले कुनै एप्लिकेसन युज गरेर चाहिँ हैन कतै रिमोटमा भएको कुनै अर्को एप्लिकेसनलाई चाहिँ तिमीले मेसेज पठायौ भने सिधै एप्लिकेसनहरुको चाहिँ कम्युनिकेसन हुँदैन, हुन्छ त? हुँदैन। त्यो मेसेजमा चाहिँ त्यो लेट्स से अब हायर लेयर हो, लेट्स से यो हाम्रो एप्लिकेसन लेयर हो भनौं न। अब यो 5 लेयरमा चाहिँ तीनटै कम्बाइन भएर एप्लिकेसन भएको भन्छौँ हामीले। केलाई भन, तीनटा के कम्बाइन भएको, सेसन, प्रेजेन्टेसन र एप्लिकेसन तीनटै कम्बाइन भएको छ भन्ने हिसाबले एजुम गर अहिलेलाई। सो हायर लेयरबाट आएको मेसेजलाई चाहिँ अब ट्रान्सपोर्ट लेयरमा आयो लेट्स से हो। ट्रान्सपोर्ट लेयरमा लेयर 4 भनेको ट्रान्सपोर्ट लेयर हो नि त, हो कि हैन? ट्रान्सपोर्ट लेयरमा आयो भने ट्रान्सपोर्ट लेयरको हिडर चाहिँ हाल्छ उसले आफ्नो। ट्रान्सपोर्ट लेयरको हिडर भन्ने बित्तिकै पोर्ट एड्रेसिङ, पोर्ट नम्बरहरुको कुराहरु आउँछ। मेजरली रेस्पोन्सिबल प्रोटोकल भनेको तिम्रो टिसिपीहरु होला हैन, अनि तिम्रो युडीपीहरु होला हैन, अर्को छ डीसीसीपी, एससीटीपी भन्ने अर्को प्रोटोकल छ। त्यो अब नयाँ प्रोटोकलहरु हो। अब पपुलरली युज हुने प्रोटोकल भनेको टिसिपी युडीपीहरु हो, ट्रान्सपोर्ट लेयरको प्रोटोकल। फेरि तल्लो लेयरमा गयो तिम्रो, तल्लो लेयरमा गएपछि के छ, आइपीहरु छ हैन, आइपी, आइसीएमपी, आइजीएमपी हैन, एआरपी यस्ता यस्ता प्रोटोकलहरु छन् कि छैनन्? छ हैन। सो यो लेयरमा के हुन्छ त भन्दा अब ट्रान्सपोर्ट लेयरमा ट्रान्सपोर्ट लेयरको हिडर हाल्छ S4, लेयर 4 को हिडर हो है S4 भनेको। अब फेरि तल्लो लेयर हैन तिम्रो नेटवर्क लेयरमा गइसकेपछि अब यो लेयरको आफ्नो हिडर छ के। हेर त माथिको मेसेजमा फेरि मेसेज M1 र M2 यहाँ सेगमेन्टेसन भएको है। यो भनेको फेरि त्यो लार्ज मेसेज आएको छ भने त्यसलाई चाहिँ दुई टुक्रामा बाँड्यो हैन, M1 र M2 मा बाँड्यो र तिम्रो के गर्यो त भन्दा यो लेयरको आफ्नो हिडर चाहिँ थप्यो। बुझ्यो कुरा? ठीक छ। यो लेयरको हिडर भनेको चाहिँ आइपी हिडर। यहाँ चाहिँ पोर्ट एड्रेसिङ हुन्थ्यो भने यहाँ चाहिँ आइपी एड्रेसिङको कुराहरु हुन्छ। आइपी एड्रेसहरु लगायत अब त्यसका हिडर धेरै इन्फर्मेसन छ। त्यो लेयरको हिडर चाहिँ यो लेयरमा हाल्छ र फेरि यो लेयरबाट चाहिँ तल्लो लेयरमा पास भयो। तल्लो लेयरमा गएपछि फेरि अब डेटा लिङ्क लेयर भन, यो लेयरमा गएपछि चाहिँ यो लेयरको हिडर हालिरहेको हुन्छ। यो S3 सम्म माथिको आएको थियो, यो लेयरको हिडर S2 र यो ट्रेलर हो है, चेकसम पनि भन्छौँ हामीले। हिडर र ट्रेलर यो लेयरमा आएर हाल्दियो। ठीक छ। अब रिसिभरकोमा गयो, रिसिभरकोमा गएपछि के हुन्छ त, सोर्सबाट चाहिँ अब डेटा लिङ्क लेयर हुँदै हैन रिसिभरकोमा डेटा पुग्यो। रिसिभरमा पुगेपछि अब के गर्छ, तल्लो लेयरले के गर्छ, यहाँ हेर्छ उसले चाहिँ आफ्नो लेयरमा आएपछि यो कुन लेयर हो, लेयर चाहिँ डेटा लिङ्क लेयर हो भने डेटा लिङ्क लेयरमा के हिडर राखेको थियो त्यसलाई हटाउँछ र त्यो मेसेज चाहिँ अप्पर लेयरलाई दिन्छ। अप्पर लेयर भनेको के छ, यहाँ के छ, डेटा लिङ्क भन्दा माथिपट्टि नेटवर्क लेयर छ हैन। नेटवर्क लेयरमा हेर त यो S2 त हट्यो नि त, बुझ्यो कि बुझेन? यति मेसेज मात्रै गयो, नेटवर्क लेयरमा जानु पर्ने मेसेज यति हो, यो गयो। अब फेरि नेटवर्क लेयरले पनि के गर्छ त भन्दा आफ्नो हिडर, यहाँ म्याक एड्रेसहरु हुन्छ यो लेयरमा, यो फेरि पछि डिटेलमा हेरौँला। म्याक एड्रेस हटाउँछ। म्याक एड्रेस हटाएपछि चाहिँ तिम्रो यहाँ यो लेयरमा जान्छ। यो लेयरमा आइपी एड्रेस हैन नेटवर्क लेयरको हिडरहरु उसले हेर्छ। त्यो हेरेपछि चाहिँ उसले के गर्छ, फेरि ट्रान्सपोर्ट लेयरलाई त्यो डेटा चाहिँ के गरिदिन्छ, सप्लाई गरिदिन्छ। आफ्नो हिडर हटायो फेरि S3, हेर त हैन। अब फेरि यो कुन चाहिँ पर्टिकुलर पोर्टलाई रहेछ त नि भन्ने कुरा आइडेन्टिफाई हुन्छ र त्यो पर्टिकुलर पोर्टलाई चाहिँ अब किनभने तिम्रो डिभाइसमा चाहिँ सेभरल प्रोसेसहरु रनिङ हुन्छ नि त। प्रोसेस भनेको थाहा छ, प्रोसेसहरु भनेको थाहा छ। अपरेटिङ सिस्टमको कन्सेप्ट वेल प्रोसेस भनेको के हो त भन्दा when the program is in execution that program becomes process। थाहा छ कुरा? प्रोग्राम चाहिँ तिमीले रन गरिरहेको छौ भने त्यो प्रोग्रामले चाहिँ सम प्रोसेसहरु क्रिएट गरिरहेको हुन्छ। तिमीले जावा पढ्यौ नि हैन, मल्टी प्रोसेसिङ, मल्टी थ्रेडिङको कन्सेप्ट सुन्यौ नि, पढ्यौ नि? पढ्यौं। हो, के हुन्छ मल्टी थ्रेडिङमा भन त?
साइमल्टेनियसली एक्टिङ सानो के हुन्छ त्यहाँ जबहरू रन भइरहेको हुन्छ नि हुँदैन हुन्छ कि हुँदैन हैन सो प्रोसेसहरू भनेको हो हामीले कम्प्युटर चलाइरहेको छौं भने ब्याकग्राउन्डमा मल्टिपल प्रोसेसहरू रन भइरहेको हुन्छन् कि तिमीले कहिलेकाहीँ चाहिँ यसरी तिम्रो चाहिँ कन्ट्रोल अल डिलिट गरेर चाहिँ तिमीले टास्क म्यानेजर खोलेर रनिङ प्रोसेसहरू हेर त कहिलेकाहीँ देख्छौ तिमीले ल म यही तिमीलाई चाहिँ यो स्क्रिन चाहिँ म अर्को शेयर गर्छु हेर है कन्ट्रोल अल डिलिट गरेँ मैले पहिला भर्खर है मेरो टास्क म्यानेजर खोल्छु म पहिला ओके यहाँ टास्क म्यानेजर देखिरहेको छ तिमीहरूको छ कि छैन केही पनि देखे छैन के देखेको छौ स्क्रिनमा केही पनि आएको छैन आयो हो यहाँ हेर त कतिवटा प्रोसेस रन भइरहेको छ यहाँ देखाइरहेको छ नि प्रोसेसेस भनेको छ कि छैन पर्फर्मेन्स हैन एप हिस्ट्री प्रोसेस भन्ने छ कि छैन हेर त कतिवटा प्रोसेस रन भइरहेको रहेछ मेरो सिस्टममा मल्टिपल प्रोसेसहरू रन भइरहेको छ नि छ कि छैन छ हैन सो यो प्रोसेसहरुमा पर्टिकुलरली कुन चाहिँ प्रोसेसलाई हो त नि आएको मेसेज भनेर चाहिँ आइडेन्टिफाई हुन्छ यहाँ यो ट्रान्सपोर्ट लेयरमा र पर्टिकुलर प्रोसेसलाई जाने हो यो मेसेज जानु पर्ने हो भनेर चाहिँ उसले त्यसलाई पास गरिदिन्छ अब बल्ल त्यो प्रोसेस अब कुन चाहिँ एप्लिकेसनमा रन भइरहेको प्रोसेस हो त्यो प्रोसेसले चाहिँ आएको मेसेज चाहिँ बल्ल गेन गर्ने थाहा छ यो कुराहरु थाहा थियो कि थाहा छैन थाहा थियो कतिजना छौ जम्मा 10 जना भइरहेको छौ कता घट्यो धनकुमारी थाहा थियो यो प्रोसेस कसरी भइरहेको छ नेटवर्कमा कम्युनिकेसन भन्ने कुरा देख्न चाहिँ धेरै थाहा देख्न चाहिँ धेरै तर धेरै थाहा थिएन ओके अरु कसैले सुनेको थियो यसरी कम्युनिकेसन हुन्छ भन्ने कुराहरु वेल सो यो लेयर आर्किटेक्चरमा एभ्री लेयर हैज सम रोल हो कि हैन प्रत्येक लेयरको के छ रोल छ सो एउटा लोअर लेयरले जहिले पनि हेर त लोअर लेयरको पर्पस के हो त भन्दा हायर लेयरलाई सर्भ गर्ने हो हैन हो कि हैन हायर लेयरलाई सर्भ गर्ने यसले चाहिँ अर्को हायर लेयरलाई सर्भ गर्छ यसले चाहिँ अर्को हायर लेयरलाई सर्भ गर्छ हैन बुझ्यो कुरा ओके सो दुईटा एप्लिकेसनको बीचमा डाइरेक्ट कम्युनिकेसन चाहिँ नभइकिन सो हिडनली हुन्छ यो कुराहरु चाहिँ अब हैन हामीले अब यो नेटवर्क पढिसकेपछि यो कुराहरु थाहा हुन आवश्यक भयो तर अब यो कुराहरु चाहिँ हामीलाई बाहिर देखिने कुरा भएन देखिन्छ त देखिने कुरा भएन तर कम्युनिकेसन चाहिँ के हुन्छ त भन्दा यसरी हाम्रो एप्लिकेसन टु एप्लिकेसन भएको देखे तापनि यसरी लेयर्ड आर्किटेक्चरमा चाहिँ कम्युनिकेट भइरहेको हुन्छ बुझ्यौ ओके सो कन्टिन्यू गरौँ प्रोटोकल इन नेटवर्क कम्युनिकेसन के हो त प्रोटोकल भन्दा दे आर सम सेट अफ रुल्स अर प्रिडिटरमाइन्ड रुल्सहरु सम स्ट्यान्डर्डहरु हो तिनीहरु भनेको त्यही स्ट्यान्डर्डमा बेस भएर चाहिँ के हुन्छ त भन्दा कम्युनिकेसन हुन्छ सरी अ प्रोटोकल इज अ सेट अफ प्रिडिटरमाइन्ड रुल्स we can call a protocol is an agreement between two parties हामीले के भन्न सक्छौं प्रोटोकललाई त भन्दा दुईटा कम्युनिकेटिङ पार्टिज को बीचमा हुने एउटा अन्डरस्ट्यान्डिङ हो और एग्रीमेन्ट हो भनेर भन्न सक्छौं हामीले प्रोटोकललाई हैन सो इट अल्सो ट्र्याक्स हाउ द कम्युनिकेसन प्रोसिड बिट्विन देम यसले के पनि भन्छ त भन्दा ट्र्याक गर्छ त भन्दा दुईटा पार्टी छ कम्युनिकेटिङ पार्टी भने तिनीहरुको बीचमा चाहिँ कसरी कम्युनिकेसन हुने भन्ने कुरा पनि ट्र्याक गर्छ हैन नेटवर्क प्रोटोकल्स आर युज्ड टु अलो डिभाइसेस टु कम्युनिकेट सक्सेसफुल्ली अभियसली प्रोटोकलले के गर्न दिन्छ त भन्दा डिभाइसहरुलाई चाहिँ सक्सेसफुल्ली
कम्युनिकेट हुन विदाउट एरर इफ एरर भयो भने पनि अब त्यसलाई ह्यान्डल गर्ने सम रुलहरू डिफाइन हुन्छ त्यही प्रोटोकलमा हैन अब त्यही रुल हैन त्यही प्रोटोकल रन हुन्छ त्यही प्रोटोकल अनुसार के हुन्छ त फेरि तिम्रो एरर छ भने त्यसलाई ह्यान्डल गर्नेदेखि लिएर और सक्सेसफुल्ली डेटा ट्रान्समिट गर्नको लागि चाहिँ प्रोटोकल आर रेस्पोन्सिबल हैन जस्तो यहाँ एउटा सानो इक्जाम्पल हेरौँ राउटर टु राउटर कम्युनिकेट भइरहेको छ लेट्स से सबै राउटरले चाहिँ कुनै एउटा प्रोटोकल इम्प्लिमेन्ट गरेको छन् आरआइपी हो आरआइपी एउटा प्रोटोकल हो जसले के भन्छ त भन्दा लेट्स से कुनै एउटा नेटवर्क फेलियर भयो भने हामीले एक अर्कालाई इन्फर्म गरौँ है भनेर चाहिँ तिनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ भएको छ लेट्स से है ल लेट्स से यो राउटर 1 ले के गर्यो त भन्दा यो पाथ ए और यो राउटरसँग भएको कनेक्सन चाहिँ फेल भयो भन्ने कुरा चाहिँ के भयो यसले आइडेन्टिफाई गर्यो लेट्स से 1 ले अब यसले के गर्छ त भन्दा पाथ ए डाउन छ भनेर सबैलाई के गर्छ मेसेज रिले गरिदिन्छ सो दैट अब यो 4 ले चाहिँ लेट्स से यो पाथबाट चाहिँ यसलाई मेसेज पठाउन खोजिरहेको थियो लेट्स से उसलाई यो कुरा इन्फर्म भइसकेपछि उसले अब यो बाटो हैन सिधैमा अब यो मेसेज पठाएर चाहिँ यो बाटोलाई कन्भर्सेसन गराउँदैन के उसले बुझ्यो बुझेन यो नेटवर्क अफ नहुँदासम्म उसले वेट गर्ने हो अथवा सम अर्को प्रोसेस रन गर्छ के उस बुझ्यो कुरा ठीक छ बुझ्यो कि बुझेन बुझेम ओके सो अब यसपछि अर्को हेरौँ हामीले यहाँ प्रोटोकल स्ट्याक छ यो टिसिपी आइपी प्रोटोकलको प्रोटोकल स्ट्याक हो है अब सबभन्दा लोअर लेयर खासमा फिजिकल र डेटा लिङ्क लेयर चाहिँ एकै ठाउँमा कम्बाइन्ड छ भनेर हामीले भनिरहेको छौँ यहाँ युज हुने प्रोटोकल भनेको इथरनेट हैन इथरनेट भनेको सुनेको छौ IEEE 802.3 सुनेको थियौ सुनेको थियौ कि थिएनौ इथरनेट सुनेको थियौ किन नसुन्ने तिमीले सुनेको हो तिमीले उसमा पढ्यौ होला डेटा कम्युनिकेसनमा अभियसली इथरनेट पढ्यौ अनि त्यसपछि यो टोकन रिङहरू X25 हरू फ्रेम रिलेहरू एटीएमहरू सुनेको हो नि हैन सो यो लेयरको प्रोटोकलहरू हुन् तिनीहरू अब यो माथिल्लो लेयरमा गएपछि इन्टरनेट प्रोटोकल आइपी भन्छौ हैन आइपी भर्जन 4 आइपी भर्जन 6 अनि त्यसपछि अरु प्रोटोकलहरू के होला इन्टरनेट लेयरको प्रोटोकलहरू के होला भन त आइसीएमपी कन्ट्रोल हैन नेटवर्कमा केही कन्ट्रोलिङ गर्नु पर्यो तिमीहरूले चाहिँ नेटवर्क कनेक्सन गराएर कहिले पिङ गरेको छौ पिआइएनजी स्पिड टेस्ट गर्ने बेला माथि पिङ भनेर लेखेको त हुन्छ के रे हो पिआइएनजी कुनै एउटा आइपी एड्रेसमा पिङ तिमीहरूले गरेको छौ भने दैट इज आइसीएमपी रिक्वेस्ट पठाएको हो कि तिमीले त्यो गरेको बुझेन पबजी जस्तो गेम खेल्दाखेरि थाहा हुन्छ भने सुन्थे के रे मैले के चीज त्यो पबजी खेल्नेहरूलाई पिङ सिङको कुरा गरेको सुनेको थिएँ कि मैले पबजी खेल्नेलाई मात्र थाहा हुन्छ त हो त्यो नेटवर्कमा हुने भएको हुनाले हैन पबजी खेल्यो त्यहाँ चाहिँ अब रिक्वेस्ट पठायो अथवा रेस्पोन्ड आयो कि आएन भनेर चाहिँ गर्नलाई चाहिँ युज भयो हैन तर चाहिँ के हो त भन्दा यही प्रोटोकलमा बेस भएर त्यो काम भएको हो कि आइसीएमपी भन्ने प्रोटोकल छ हैन त्यसैको बेसिसमा चाहिँ त्यो कम्युनिकेसन भइरहेको बुझेको कुरा त्यो भन्दा माथिल्लो लेयरमा गएर चाहिँ तिम्रो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल टिसिपी र युडीपी यो ट्रान्सपोर्ट लेयरको प्रोटोकलहरू हो बुझेको कुरा अब कनेक्सन ओरिएन्टेड भनेर पढेको थियो नि तिमीले डिसिजनमा टिसिपी र युडीपीमा कुन चाहिँ कनेक्सन ओरिएन्टेड हो भन त धनकुमारी कनेक्सनलेस र कनेक्सन ओरिएन्टेड पढेको थियो नि याद छ बिर्स्यौ टीसीपी कनेक्सनलेस टिसिपी कनेक्सन ओरिएन्टेड हो कनेक्सन ओरिएन्टेड रिलायबल टिसिपी है बिर्सी हो युडीपी भनेको कनेक्सनलेस अनरिलायबल हो कि हैन अब त्यो भन्दा माथिल्लो लेयरमा फेरि एप्लिकेसन लेयरको प्रोटोकल हो एचटीटीपी
एफटीपी, टेलनेट, पीओपी, एसएमटीपी, आईम्याप हैन, यस्तो धेरै प्रोटोकलहरू छ हायर लेयरमा। त्यो प्रोटोकलहरू हेर्छौँ हामीले वान बाई वान। हामीले खासमा हेर्न खोजिरहेको के हो त भन्दा प्रोटोकल स्ट्याक। प्रोटोकल स्ट्याकमा के हुँदो रहेछ, कुन चाहिँ लेयरमा कुन चाहिँ प्रोटोकल चाहिँ रेस्पोन्सिबल छ भनेर डिफाइन हुन्छ। बुझेको कुरा? जस्तो यो एचटीटीपी तिमीले यहाँ तल ल्याएर तिम्रो यो नेटवर्क एक्सेस लेयरमा ल्याएर राख्दियौ भने त्यो चाहिँ के भयो, इनकरेक्ट भयो के। किनभने त्यो एचटीटीपी भनेको कुन लेयरको प्रोटोकल हो, कुन लेयरको प्रोटोकल हो, एप्लिकेसन लेयरको प्रोटोकल हो। तिमीलाई एक्जाममा 1 मार्क्सको क्वेसन आउँछ है, 3-4वटा प्रोटोकल दिन्छ। बुझ्यो कुरा? र 3-4वटा प्रोटोकलमा कुन चाहिँ प्रोटोकल स्ट्याकको कुन चाहिँ लेयरको हो भनेर चाहिँ स्ट्याकिङ गर भनेर भन्छ। जस्तो तिमीलाई यो 4वटा प्रोटोकल दियो भने चाहिँ तिमीले के बुझ्नु पर्यो, इथरनेट चाहिँ कहाँ हुन्छ भन्ने बुझ्नु पर्यो, लोअर लेयरमा। आइपी कहाँ हुन्छ, लोअर लेयर भनेको चाहिँ नेटवर्क एक्सेस लेयर। आइपी कहाँ हुन्छ, इन्टरनेट लेयर हैन। अनि यो टिसीपी कहाँ हुन्छ, ट्रान्सपोर्ट लेयर। एचटीपी कहाँ हुन्छ, एप्लिकेसन लेयर। यसरी चाहिँ लेख्नु पर्यो तिमीले। 4वटा प्रोटोकल दियो भने चाहिँ यसरी लेयरिङ गर्नु पर्यो। बुझ्यो कुरा? 1 मार्क्समा क्वेसन सोध्ने गर्छ प्राय, 3-4वटा प्रोटोकल दिएर प्रोटोकल स्ट्याकमा हाल भनेर भन्छ। बुझ्यौ? अरू प्रोटोकलहरू हेर्दैछौँ अब अहिलेलाई। सिम्पली अब अहिले सबै उस गरेर कन्फ्युज नहुने, बिस्तारै आउँछ प्रोटोकलहरू, यो लेयरमा पर्छ भनेर म त्यति बेला भन्छु। त्यति बेला तिमीले बुझ्नु पर्यो, सम्झिनु पर्यो है। सो प्रोटोकल, 1 प्रोटोकल पर लेयर इज कल्ड प्रोटोकल स्ट्याक। सो प्रोटोकल स्ट्याकमा चाहिँ जस्तो टिसीपी र युडीपी एकैचोटि युज हुँदैन के। बुझ्यो बुझेन? बुझ्यो कि बुझेन? आइदर टिसीपी युज भयो अर युडीपी युज भयो हैन। और यो लेयरको कुरा गर्ने हो भने लेट्स से आइदर आइपी युज भयो अर डेटाग्राम अर्को भर्चुअल सर्किट युज भयो, भिपीआई भिसीआई सुनेको थियो नि, कनेक्सन ओरिएन्टेडमा त्यो हुन्छ नि, हो कि हैन? भिसी सेटअप गर्नुपर्छ भन्ने सुनेको थियो कि थिएन? भर्चुअल पाथ आइडेन्टिफायरहरू, भिपीआई भनेर भर्चुअल सर्किट कनेक्सन ओरिएन्टेडमा त्यो हुन्छ नि त। यो लेयरको हो है त्यो भनेको। फेरि यहाँ पनि कनेक्सन ओरिएन्टेड भयो भने चाहिँ यहाँको प्रोटोकल टिसीपीमा चाहिँ कनेक्सन ओरिएन्टेड हो। फेरि यहाँ पनि कनेक्सन ओरिएन्टेडको कुराहरू आउँछ। यहाँ यो आइपी यहाँ आएर पनि त्यो कुराहरू हुन्छ है। ओके, सो अब हामीले डिटेलमा हेर्छौँ पछाडि, डोन्ट वरी। अहिले चाहिँ अब धेरै कुरा भनेर म तिमीलाई कन्फ्युज गराउन चाहिन्न। सो अर्को हेरौँ।